flotation, law of flotation भनेको चाहिँ के हो? ओके, फर्स्ट लेट्स सी द स्टेटमेन्ट. यसमा के भनेछ भने when a body floats in a liquid, the weight of the liquid displaces by its immersed part is equal to the total weight of the body. यहाँ के भनेको छ भने जब वेट बडी फ्लोट एउटा बडी चाहिँ फ्लोट गरेर हुन्छ होइन कुनै पनि लिक्विडमा जुन वेट अफ लिक्विड डिस्प्लेसेस बाई इट्स जुन पानी जुन डिस्प्लेस गरेको छ नि त्यही नै इक्वल हुन्छ भन्न खोजेको छ कि जुन पानी फ्लोट गरिरहेछ नि अनि त्यसले सरी जुन बडी फ्लोट गरिरहेको नि पानीमा त्यति नै होइन वेट त्यसको इक्वल हुन्छ डिस्प्लेस लिक्विडबाट लाइक वेट अफ द फ्लोटिङ बडी इज इक्वल्स टु द वेट अफ द लिक्विड डिस्प्लेस्ड. यसले भन्न खोजेको चाहिँ वेट when a body floats in a liquid, जब एउटा बडी पानीमा फ्लोट गरेर हुन्छ या कुनै पनि लिक्विडमा त्यसको वेट अफ द लिक्विड जुन डिस्प्लेस गरेको छ होइन इमर्स पार्टले यति नै इक्वल हुन्छ त्यसको बडी वेट अफ द बडी. जति पानी डिस्प्लेस भयो त्यो बडीले जति पानी त्यसले डिस्प्लेस गरेको छ त्यति नै डिस्प्लेस जुन छ नि वाटर लिक्विड डिस्प्लेसमेन्ट इक्वल हुन्छ त्यो बडीसँग भन्न खोजेको छ. क्वेसन इज वेट अफ द फ्लोटिङ बडी इज इक्वल्स टु द वेट of the liquid displaced. For example, suppose होइन यो बिगर भयो अनि यहाँ मैले बल हालेँ या उडेनको केही हालेँ होइन अब जति यो उडेनको होइन यो फ्लोटिङ बडी जति यसको वेट हुन्छ नि जति यसको वेट हुन्छ त्यति नै यसले पानी होइन के गर्छ भने डिस्प्लेस गर्छ लिक्विड चाहिँ डिस्प्लेस गर्छ त्यति नै डिस्प्लेस गरेको हुन्छ. यसको वेट जति हुन्छ नि यसको यो अब्जेक्टको वेट जति हुन्छ त्यति नै पानीको वेट हुन्छ भनेर ल अफ फ्लोटेसन भनेको छ. The law of flotation when a body floats in a liquid, the weight of the liquid displaces by its immersed part is equal to the total weight of the. This is the law of flotation. Now let's do the numerical on the basis of this and then clear हुन्छ. So यो न्युमेरिकलमा चाहिँ के सोधेको भने an object weighs 20 Newton in air, right, and 15 Newton in water. What is the upthrust exerted by water? What is the weight of the displaced water? So now let's clear this. एउटा अब्जेक्ट छ सपोज हावामा त्यसको कति छ भने 20 न्युटन. ओके, यही सेम अब्जेक्ट पानीभित्र छ कति छ यसको वेट 15 न्युटन. नाउ अगेन आई रिपिट अपथ्रस्ट भनेको चाहिँ के हो weight of a object in air minus weight of the object in water भनेको ठुलोले सानो त घटाउने त हो किनभने पानीमा त त्यसको वेट गर्छ नि त पानीमा वेट गर्छ तर पानीमा वेट घटेपछि के हुन्छ वेट कम हुन्छ अनि सो सिम्पल लजिक ठुलोदेखि सानो घटाइदिने त हो ठुलोदेखि सानो घटाउँदा के आउँछ अपथ्रस्ट आउँछ राइट. अपथ्रस्ट आइहाल्यो 20 माइनस गऱ्यौँ भने कति आउँछ होइन. नाउ हामीले अघि पढे अनुसार what is Archimedes principle and what is law of flotation दुईटैको मिनिङ त सेम हो कि होइन भन दुईटैको मिनिङ त सेम होला राइट. what is law of flotation ले के भन्न खोजेको छ भने weight of the floating body is equals to the weight of the liquid displaced and Archimedes principle ले पनि त्यही भनेको like weight of a water get displaced equals to the weight of thrust होइन. अनि अब according to both law या कुनै एउटा law of flotation law of Archimedes name of thrust is equals to what displaced water. हाम्रो जति अफ थ्रस्ट आउँछ त्यति आउँछ जति आयो त्यति
वाटर बुझ्यो होला नि अफ थ्रस्ट निकाल्ने लजिक जहिले पनि अफ थ्रस्ट सोधेदेखि सानो हेरिदिने ठुलोदेखि सानो घटाउँदा के हुन्छ जति एन्सर आउँछ त्यति नै हाम्रो कति हुन्छ स्पेस वाटर हुन्छ त्यही हो सिम्पल लजिक नथिङ एल्स केही पनि बुझ्नु पर्दैन यसमा अरू इफ अझ अन्डरस्ट्यान्डिङको लागि छ भने रिमेम्बर weight of a object in air minus weight of a object in immersed in a liquid fully or partially immersed okay त्यति नै हो यो न्युमरिकलले भनेको अनि अफ थ्रस्ट इज इक्वल टु द स्पेस वर्क वी नो दि होइन हाम्रो अर्थ सर्फेसमा एउटा लेयर अफ दि एयर छ के लेयर अफ एयर छ दिस इज आवर अर्थ सर्फेस एन्ड देयर इज द लेयर अफ द एयर ओके सो यो लेयर अफ द एयरलाई के भन्छ भने एटमोस्फियर ओके एटमोस्फियर नाउ होइन अब डिफ्रेन्ट ग्यासेसहरू छ होइन यो लेयरमा जस्तै कि नाइट्रोजन अक्सिजन कार्बन डाइअक्साइड एन्ड अदर ग्यासेस होइन सो अब यो ग्यासेसहरूको सर्टेन मास त होला नि होइन यतिकै त हुँदैन अभियसली एभ्री म्याटर जति पनि म्याटर लाइक या एटमहरू एभ्री म्याटर कन्टेन्स मास होइन यसमा मास होला सो इट हैज अ मास होइन इट हैज अ मास अबाउट हाउ मच 5.15 into 10 to the power 18 kg जुन एक्सटेन्ड हुनसक्छ अप टु 1000 किलोमिटर फ्रम द अर्थ सर्फेस सो यो मासले चाहिँ होइन प्रेसर एक्जर्ट गर्छ क्या this mass exert a pressure. So this pressure is known as atmospheric pressure. So atmospheric pressure भनेको के हो भने जुन अर्थ सर्फेसमा सर्टेन ग्यासेसहरू छ होइन त्यसको मासेसहरू छ सो त्यो मासेसले एक्जर्ट गर्ने प्रेसर जुन एयरहरू जुन छ अनि त्यसले जुन एक्जर्ट गर्छ प्रेसरमा अन द एटमोस्फियर होइन त्यसलाई के भन्छ भने एटमोस्फेरिक pressure. So what is atmospheric pressure? Atmospheric pressure is the pressure exerted by the weight of the air on the surface of the earth. It is the pressure exerted on the surface of the earth by the weight of air. Okay, let's write the pressure exerted on the surface of the earth due to the weight of due to the weight of air त्यहीलाई नै हामी के भन्छौँ भने एटमोस्फेरिक प्रेसर सो वी नो वाट इज एटमोस्फेरिक प्रेसर होइन यो एटमोस्फेरिक प्रेसरलाई मेजर गर्ने डिफ्रेन्ट इक्विपमेन्टहरू छ होइन वान अफ द इक्विपमेन्ट इज मर्क्युरी ब्यारोमिटर एन्ड अल्सो दि एटमोस्फेरिक प्रेसरको अर्को नाम चाहिँ ब्यारोमेट्रिक also known as barometric pressure अनि एट द सी लेभलमा जुन हाम्रो सी लेभलमा हुन्छ नि एटमोस्फेरिक प्रेसर चाहिँ इट इज 1.1 to the power 5 पास्कल ओके सो सी लेभलमा हाम्रो चाहिँ 1.01 into power 5 Pascal or 760 mm of Hg. Now let's talk about the mercury barometer. This is a device. It is a beaker होइन जसमा चाहिँ mercury fill गरेको हुन्छ simple it is a beaker it's a beaker and it is mercury. Now there are inverted tube होइन like a inverted tube is filled over here. Okay, this is an inverted tube and here is the mercury. Now अब यसमा के हुन्छ भने जब यो inverted and okay this is tube and this is the
इट स्पेस होइन जुन भ्याक्युम हुनु पर्यो, एयर चाहिँ प्रेजेन्ट हुनु पर्यो, यसमा चाहिँ बबल्सहरू प्रेजेन्ट हुनु पर्यो। इट हेज टु बी भ्याक्युम एन्ड एयरहरू प्रेजेन्ट होइन, सर्टेन प्रिकसनहरू। नाउ के हुन्छ भने जसरी जसरी एटमोस्फेरिक प्रेसर घट्दै जान्छ होइन, त्यसरी नै मर्करीको जुन यो लेभल हुन्छ नि, सपोज दिस इज द लेभल अफ द मर्करी, यो जुन लेभल छ नि मर्करीको, यो लेभल पनि घट्दै जान्छ क्या। एटमोस्फेरिक जसरी त्यो होइन, अनि त्यसरी नै यो लेभल घटेर सपोज यो लेभल यहाँसम्म घटेर होइन, सिमिलरली जसरी एटमोस्फेरिक प्रेसर बढ्दै जान्छ, मर्करीको पनि लेभल बढ्दै जान्छ। सो यो मर्करीको लेभल यहाँ पुग्छ। सो yellow lines means when atmospheric pressure increases, mercury level also increases. And when atmospheric pressure decreases, mercury level also decreases. And it is measured with the help of scale. जुन स्केलहरू युज गरेको हुन्छ त्यो स्केलिङको हेल्पले, दिस स्केलिङ या स्केलहरू युज स्केलिङ we will find out the actual atmospheric pressure. So this is how the mercury barometer works. Ani and works and how it shows the what happens when atmospheric pressure decreases, which increases and decreases. Now moving on to the some of the devices when use what the air pressure. What are the devices which uses the air pressure? Like with the devices which are uses the air pressure, like one device is syringe. सिरिन्ज भनेको चाहिँ इन्जेक्सन होइन, इन्जेक्सन थाहा छँदैछ। इन्जेक्सनमा के हुन्छ, जब हामीले सपोज दिस इज एन इन्जेक्सन, अनि इन्जेक्सन हाल्नलाई यहाँ एउटा पिस्टन जस्तो के छ विच वी पुस एन्ड पुल इट होइन। सो या एन्ड दिस इज अ निडल, एन्ड जब हामीले चाहिने जतिको हुन्छ नि इन्जेक्सन या ब्लड तान्ने बेला वाट वी डु इज वी युज एयर प्रेसर के। अब यो पिस्टनलाई हामी भित्र पुस गऱ्यौँ भने वी विल एबल टु फिड एट द बडी होइन, included all the medicines, and we can suck it out with the help of this. So this uses the air pressure, जुन air pressure create हुन्छ पिस्टनको कारणले, त्यही नै सिरिन्ज हो। Now moving on, air pump. Next, what we say, air pump. एयर पम्प भनेको चाहिँ जुन हामी फुटबलहरूमा भलिबलहरूमा जुन हावा भर्छौँ नि त्यो पम्प, त्यो भनेको एयर पम्प हो। त्यो पनि सेम नै हो, त्यहाँ हामीले नि एयर प्रेसर हामी युज गर्छौँ। एयर प्रेसर लाइक दिस इज एन पम्प, राइट, एन पम्प एन्ड दिस इज द वायर जहाँबाट बल होइन यो जब अप एन्ड डाउन गर्छौँ होइन, वाट वी डु वी सक इट, फर्स्ट वी सक होइन, माथि जाँदा चाहिँ वी सक द एयर होइन, एन्ड देन वी पुल इट डाउन होइन, अनि पुल गर्दा चाहिँ पुस इट डाउन, वेन वी पुस इट डाउन होइन एयर चाहिँ फिल गरिदिन्छ त्यो बलमा। सो दिस इज अल्सो वर्क अफ एयर प्रेसर युज गरेर है एयर पम्प युज हुन्छ। सिमिलरली ह्यान्ड पम्प, वाटर पम्प। So these all are the devices which uses what air pressure. Next is upstroke and downstroke. Upstroke भनेको चाहिँ के हो भने लाइक जस्ट लाइक एयर पम्प जसरी नै वाटर लाइक दुईवटा स्ट्रोक भएको कि तलमाथि दुइटै गर्ने, त्यो भनेको अपस्ट्रोक भयो होइन। Like when the piston move upward is known as upstroke. When the piston move downward is known as downstroke. That is what is upstroke and downstroke.